दर्शक महानुभावहरू नमस्कार, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल। विविध विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामीले निकै नै फरक र विशेष विषयवस्तु लिएर आएका छौं। गुणस्तरीय रोयल सोफा एवं फर्निचरको लागि गड्स अफ फर्निचर, धोबीघाट, ललितपुर। आज भने हामीले नेपालमा उपलब्ध निकै नै राम्रो आकर्षक डट बाइकको बारेमा जानकारी लिन गइरहेछौँ। अगाडि देखिराख्नु भएको छ मोटरहेडको चाहिँ डट बाइक रहेको छ, जुन चाहिँ निकै राम्रो आकर्षक मोटरहेडको MH 150cc को मोटरसाइकल यहाँ देखिराख्नु भएको छ। यसको चाहिँ टेस्ट ड्राइभ सहित हामी चाहिँ आज सबै यसको डिटेल, यसको प्राइस कति पर्छ, यसमा फिचर्सहरू के छ, आफ्टर सेल सर्भिसहरू के छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी राख्नेछौँ। कपाल सम्बन्धी सम्पूर्ण समस्याहरूको एउटै समाधान, एचु हेयर ओइल। अब चितवन स्थित हाकिम चोकमा फागुन 29 देखि विशेष छुटका साथ निरन्तर सेवामा। र यो बाइकको बारेमा सम्पूर्ण जानकारी दिनको लागि मोटरहेड नेपालको तर्फबाट आउँदै हुनुहुन्छ हाम्रो लक्ष्मण विक्रम थापा सर। लक्ष्मण सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। धेरै धेरै धन्यवाद है सर। हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो है, हाम्रो चाहिँ मोटरहेडको MH 150cc को पनि अपडेट ल्याइदिनु पर्यो भनेर फाइनली एउटा बुझ्ने अवसर पनि दिनुभएको छ र हाम्रो दर्शकहरूले चाहिँ घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ है सर। र हाम्रो यो बाइक मोटरहेडको बारेमा धेरैले थाहा छ र अहिले सुरुवात गरौँ सर। हाम्रो यो मोटरहेड कस्तो कम्पनी हो र कहिलेदेखि नेपालमा छ र किन यो बाइक नेपालमा भित्राइयो, यहीँबाट सुरुवात गरौँ सर। मोटरहेड कम्पनीको कुरा गर्नुपर्दा यो चाहिँ SLR ग्रुप अन्तर्गत नेपालमा बिक्री वितरण भइरहेको छ र आजभन्दा 8 वर्ष अगाडिदेखि यो चाहिँ नेपालमा हामीले ल्याएर धेरै प्रडक्टहरूमा यो पनि एउटा रोचक प्रडक्ट पर्यो। भनेपछि 8 वर्षदेखि नै बिक्री वितरण गर्नुभएको छ नेपालमा चाहिँ। हजुर। र यो कहाँबाट आउने हो सर, यो म्यानुफ्याक्चर कहाँ हो? हाम्रो हजुरको यो ओरिजिन चाहिँ हजुरको अमेरिकन ब्रान्ड हो, तर हाम्रो म्यानुफ्याक्चर चाहिँ चाइना भएर हाम्रो यो चाइना हुँदै नेपालमा चाहिँ आइरहेको छ, एसेम्बल इन चाइना। नेपालमा मात्रै नभएर अरू कन्ट्रीहरूमा पनि चलिरहेछ कि? हजुर हजुर। यो चाहिँ हजुरको मोटरहेडले स्पेसल बनाउने भनेको हजुरको अफरोड, अनरोड र अफरोडको लागि ड्युल पर्पजको लागि चाहिँ बाइकहरू बनाइरहेको छ। बेसिकली यसमा हुने बाइकहरू भनेको मोटरहेड 250cc को डट बाइक्स हो। मोटाडमा नि आउँछ त्यसको अप्सन। अर्को स्क्रैम्बलर 250, त्यो पनि हजुरको नर्मल ड्युल स्पोर्ट बाइक भयो। हजुर। र आज हामीले प्रस्तुत गरेको 150 चाहिँ हजुरको नेपालको लागि चाहिँ अहिले बेस्ट भनौँ न, सर्ट हाइट पिपुललाई पनि हुने हिसाबले एउटा 150cc को ड्युल पर्पज बाइक चाहिँ हामीले यसको बारेमा रिभ्यू गर्दैछौँ। र सर, भनेपछि हामीले चाहिँ जस्तो सुकै हाइट भए पनि हामीले यो राइड गर्न सकिने भयो, सर्ट हाइट हुनेवालाहरूको लागि पनि एकदमै उपयुक्त डट बाइक भनेर बताइसक्नु भएको छ है। हजुर सर। र यसमा चाहिँ अरू के छ फिचर्सहरू, यसको चाहिँ अब मेटेरियल्सहरू कस्तो युज भएको छ, अरू सिस्टमहरू, ब्रेकिङ सिस्टम, टायर साइज लगायत यसको चाहिँ अरू फिचर्सहरू सबै चाहिँ हाम्रो दर्शकहरूले घरमै बसेर बुझ्ने तरिकाले यसो बताइदिनु सर। सो यसको इन्जिन साइज रहेको चाहिँ 150cc र यसको फ्युल ट्याङ्कको कुरा गर्दाखेरि 6 लिटरको फ्युल ट्याङ्क आउँछ यो बाइकमा, जसले गर्दाखेरि हजुरको माइलेज यसको 32-35 को किलोमिटरको सिटी माइलेज दिन्छ भने हजुरको हाइवे माइलेज चाहिँ यसको अराउन्ड 40 को माइलेज दिन्छ। र हजुरको जस्तै देखिरहनु भएको चाहिँ अगाडिको अपसाइड डाउन सस्पेन्सन, जसले गर्दाखेरि हजुरको नर्मल अनरोड अफरोड दुइटैलाई सजिलो हुने र अझै नर्मल टेलिस्कोपिकहरू भन्दाखेरि अपसाइड डाउन चाहिँ हजुरको अलिकति बलियो, एक्स्ट्रा बलियो हुने हिसाबले चाहिँ हामीले यो प्रडक्टमा चाहिँ यो डबल अपसाइड डाउन सस्पेन्सन युज गरेको छौँ। सस्पेन्सन के छ, यो एडजस्ट गर्न पनि मिल्छ आफ्नो रिक्वायरमेन्ट अनुसार? हजुर। अब यो चाहिँ हजुरको हाइट अनुसार जस्तै अब बढाउन चाहिँ भन्दा नि घटाउन चाहिँ मिल्छ, किनकि अब सर्ट हाइट पिपुललाई रहर हुन्छ मान्छेको, जसले गर्दाखेरि हामीले चाहिँ अगाडिको सस्पेन्सन हल्का घटाएर पनि हामीले बेचिरहेका छौँ यो चाहिँ। र त्यस्तै यसको टायर साइज कतिको हुन्छ सर? अब टायरको कुरा गर्नुपर्दाखेरि यसको हजुरको अगाडि 19 को साइजमा 90/90 को टायर दिएको छ। यसको प्याटर्न हेर्दाखेरि चाहिँ ड्युल पर्पज टायर छ, जसले गर्दाखेरि अनरोड अफरोड दुइटैलाई सुइटेबलै हुनेछ। ड्युल पर्पजको लागि हामीले यो युज गर्न सकिने भयो। हजुर। अफरोड अनरोड दुइटैमा हामीले राइड गर्न सकिन्छ। अर्को भनेको हजुरको ब्रेकिङको कुरा गर्दाखेरि हामीले फ्रन्ट एन्ड ब्याक दुइटैमा डबल डिस्क ब्रेक दिएका छौँ र हजुरले देखिरहनु भएको सस्पेन्सनमा एउटा प्रोटेक्टर पनि आउँछ यसमा चाहिँ, जसले गर्दाखेरि हजुरको हिलोले गर्दाखेरि पनि त्यो सस्पेन्सनहरूलाई प्रोटेक्ट हुने हिसाबले चाहिँ हामीले त्यो ड्यामेजहरूबाट मडी एरियामा प्रोटेक्टको लागि यसको गार्डको काम गर्छ यसले। हजुरको 150cc इन्जिनको पावरको कुरा गर्नुपर्दाखेरि यसले 13 हर्स पावर प्रोड्युस गर्छ भने त्यही रेसियोमा जाँदाखेरि हजुरको 14 Nm टर्क एट द रेट 6500 को प्रोड्युस गर्छ
जस्तै हजुरले देखिरहनु भएको यो क्यारियर छ नि यसले चाहिँ हजुरको लङ टुर अथवा सर्ट टुरमा हजुरको सामानहरू केही क्यारी गर्नको लागि धेरै हेल्प गर्छ भने त्यसको मुनिको प्लास्टिकबाट पनि हजुरको प्रोटेक्ट गर्छ। यसको फ्रेम साइज चाहिँ प्लास्टिक मेटेरियलहरू धेरै भएको हिसाबमा त्यसले चाहिँ हजुरको इनकेस केही भयो भने गार्डको काम पनि गर्यो। सेफ्टीको लागि पनि हुने भयो र सामान क्यारी गर्न पनि हामीले युज गर्न सकिने भयो। हजुरको ग्राफिक्सको कुरा गर्नुपर्दा हजुरमा चाहिँ यसमा सिङ्गल रेड कलरकै ग्राफिक्स आउँछ। यसमा चाहिँ हजुरको कलर अप्सन चाहिँ छैन अहिले। एउटा कलरमा हजुर सिङ्गल कलर। सिट पनि नर्मल डट बाइक भन्दा चाहिँ अलिकति ठुलो नै प्रोभाइड गरिदिएको छ। जसले गर्दाखेरि हजुरको दुइटै डबल पिलियनको लागि पनि हजुरको गाह्रो हुँदैन बस्नको लागि। र अर्को कुरा गर्नुपर्दाखेरि यसको अगाडि देखिएको छ सानो खालको इन्जिन प्रोटेक्टरको लागि एउटा लेग गार्ड जस्तो त्यो चाहिँ कम्पनीले नै प्रोभाइड गरेर पठाइरहेको छ। हजुरको नर्मल बाइकहरूमा भन्दा यसमा एक्स्ट्रा रहेको भनेको हजुरको चार्जिङ केबल जसले गर्दाखेरि हजुरको सर्ट टाइममा अब कतै जाँदै चार्जिङहरू यदि सकियो भने इमर्जेन्सीको लागि चाहिँ हजुरको चार्जिङ पोर्ट पहिल्यै प्रोभाइड गरिदिएको छ। र स्विचको कुरा गर्दाखेरि हजुरको लेफ्ट साइडमा चाहिँ हेडलाइटको स्विच प्लस साइड इन्डिकेटर अनि हर्न छ भने माथिपट्टि चाहिँ पास लाइट दिएको छ। र राइट ह्यान्ड साइडमा हेर्ने हो भने एउटा किल स्विचमा सेल्फ स्टार्ट बटन दिएको छ। जस्तै हजुरले अगाडि देख्न सक्नुहुन्छ मिटरको कुरा गर्नुपर्दा यो चाहिँ एनालग मिटर प्लस यसमा देखाउने भनेको हजुरको न्युट्रन स्विच हेडलाइटको डिम र हाईको स्विच र बिचमा रहेको छ यसको गियर देखाउने इन्डिकेटर। 5 गियरको बाइक हो यो। अगाडिबाट हेर्दाखेरि हजुरको यसमा मोटरहेडको लोगो दिएको छ भने हेडलाइट चाहिँ हजुरको हेलोजिन लाइट दिएको छ। र सर यो मोटरहेडको निकै राम्रो MH 150cc को बारेमा धेरै कुराहरू बताइसक्नु भएको छ है। योसँग धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको आफ्टर सेल सर्भिसहरू पनि हो। कतिवटा चाहिँ सर्भिसिङ चाहिँ कम्पनीको तर्फबाट प्रोभाइड गर्नुभएको हुन्छ र त्यस्तै गरेर चाहिँ कुन पार्ट्सहरूमा ग्यारेन्टी वारेन्टी के कस्तो प्रोभाइड गर्नुभएको हुन्छ? हजुरको अब यसमा आफ्टर सेल्सको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ 2 वर्षको वारेन्टी हैन प्लस इन्जिन वारेन्टी चाहिँ 2 वर्ष हुन्छ भने हजुरको ब्याट्रीमा चाहिँ 1 वर्षको वारेन्टी हुन्छ। र यसमा हामीले फ्री सर्भिसिङ दिने भनेको सुरुमा 3टा फ्री सर्भिसिङ त्यसपछि पेड अनि अनपेड गर्दाखेरि जस्तै 10-12वटा 2 वर्षमा सकिने हिसाबले हामीले सर्भिसिङ प्रोभाइड गर्छौँ यसमा। र अर्को कुरा गर्दा मैले अघि भन्न भुलेको कुरा चाहिँ के रहेछ भन्दा यसको ग्राउन्ड क्लियरेन्स र यसकोमा 320 mm को ग्राउन्ड क्लियरेन्स दिएको छ जसले गर्दाखेरि हजुरलाई जस्तै अप्ठ्यारो अफरोडमा पनि हजुरको क्लियरेन्सले चाहिँ दुःख दिँदैन। ग्राउन्ड क्लियरेन्सले चाहिँ जस्तोसुकै अफरोडमा गए पनि हामीले चाहिँ प्रब्लमहरू दिँदैन हजुर ग्राउन्ड क्लियरेन्सको कारणले गर्दा। हजुर र त्यस्तै आफ्टर सेल सर्भिसको कुरा पनि बताइसक्नु भयो र ग्यारेन्टी वारेन्टीहरू पनि भनिसक्नु भएको छ है सर। र त्यस्तै गरेर यसमा चाहिँ अरू कुनै बाइकहरू लिएर आएर पनि एक्सचेन्ज गर्न सकिने अप्सन छ कि के छ? हजुर अब हामीले चाहिँ धेरै जस्तो एक्सचेन्जमा नै बेचिरहेका छौँ है। जस्तै गरी अब मान्छेको हाइट अनुसार यो म्याच हुने छ भने हजुरले नर्मल जुन बाइक प्रोभाइड ल्याउँदाखेरि पनि हुन्छ। हामीले त्यसमा भ्यालुएसन गराएर हजुरलाई चित्त बुझ्ने भ्यालुएसन दिएर चाहिँ अनि हामीले एक्सचेन्ज गराइरहेका छौँ। भनेपछि उहाँहरूले जुन आफूले जुनसुकै कम्पनीको चाहिँ टु व्हिलर चलाइराख्नु भएको छ त्यो लिएर आएर चाहिँ यो मोटरहेडको MH 250 लिएर जान सक्नुहुने भयो। उहाँहरूको भेहिकलको चाहिँ उचित भ्यालुएसन हजुरले गरिदिनुहुन्छ? हामीले गरिदिन्छौँ। र त्यस्तै गरेर यो फाइनेन्सको कुराहरू पनि सोध्नको लागि आग्रह गर्नुहुन्छ धेरैजनाले। हजुर फाइनेन्समा पनि लिन सकिन्छ? हजुर फाइनेन्समा पनि अहिले हामीले प्रोभाइड गरिरहेका छौँ र हामीले हजुरको 50% डाउन पेमेन्टमा चाहिँ कस्टमरसँग लिएर हामीले चाहिँ 16% इन्ट्रेस्ट रेट राखेर चाहिँ एउटा फाइनेन्स प्रोभाइड गरिरहेका छौँ। भनेपछि कति वर्षको लागि भन्ने हुन्छ कि? हजुरको मिनिमम 2 इयर्सको हुन्छ सर। 2 वर्ष त्योभन्दा माथिको हुन्छ। क्लियर गर्न सक्नुहुने भयो। डाउन पेमेन्ट 50% गरिसकेपछि उहाँहरूले यो बाइक लिएर जान सक्नुहुन्छ। र त्यस्तै गरेर सर्भिस सेन्टर अनि पार्ट्सहरूको कुराहरू पनि आउँछ होइन? के छ सर्भिस सेन्टरहरू अल ओभर नेपालभरि नै इजिली अभाइलेबल छ कि पार्ट्सहरू चाहियो भनेदेखि? हाम्रो अब काठमाडौँभित्रकै कुरा गर्नुपर्दाखेरि हाम्रो सर्भिस सेन्टर चाहिँ भत्किया पुलमा एउटा रहेको छ भने धोबीघाट र तेस्रो नम्बरमा बालाजुमा 3टा सर्भिस सेन्टर चाहिँ हामीले दिइरहेका छौँ भने त्यसमा हजुरको पार्ट्सको लागि त्यस्तो प्रब्लम चाहिँ छैन सर। हामीले चाहिँ इजिली प्रोभाइड गरिरहेका छौँ। उहाँहरूले पाउन सक्नुहुन्छ? हजुर अनि आउट अफ भ्याली पनि हाम्रो हजुरको झन्डै नेपालमा 27-28वटा डिलर मोटरहेडको रहेको छ भने त्यही अनुसार हाम्रो ASPहरू पनि त्यही रिजनमा छ जसले गर्दाखेरि हजुरको आउट अफ भ्यालीमा पनि सामानको लागि चाहिँ त्यस्तो गाह्रो पर्दैन। र सर यो डट बाइकहरू त अरू कम्पनीको पनि छ है, धेरै बाइकहरू आइरहेछ। अरूको तुलनामा मोटरहेडमा के छ यसमा चाहिँ स्पेसल उहाँहरूले के बेनिफिट पाउनुहुन्छ मोटरहेड चढ्नुभयो भने?
अब हजुरले अहिले बजारमा काठमाडौँको अथवा नेपालको रोडमा टार्गेट गरेर धेरै कम्पनीहरूले चाहिँ डट बाइक नेपालमा भित्राइरहनु भएको छ होइन। जस्तै गर्दाखेरि अब हाम्रो बाइकमा स्पेसल भनेको हजुरको 150 सीसीमा डबल डिस्क ब्रेक, अर्को भनेको यसको ग्राउन्ड क्लियरेन्स र तेस्रो नम्बरमा यसको ड्युल स्पोर्ट टायर, जसले गर्दाखेरि अन रोड अफ रोड ड्युल पर्पजको लागि र प्राइस पनि एकदमै रिजनेबल छ सर। हामीले अलिकति छुट्यायौँ कि प्राइस कति पर्छ यसको प्राइसको कुरा गर्नुपर्दा यसको 3,10,000 छ अहिले मार्केट। 3,10,000 हजुर सर। र त्यसमा केही स्पेसल डिस्काउन्टहरू पनि हुन्छ? त्यसमा चाहिँ हजुरको अहिले सिजन अनुसार हामीले नयाँ स्किमहरू निकालिरहेका हुन्छौँ। त्यसको लागि त हजुरले एक्चुअली सोरुममा हामीलाई कन्ट्याक्ट गर्दाखेरि फरक पर्दैन। र अहिले त हामीले यो 150 हेऱ्यौँ है, यसमा अरू भेरिएन्टहरू पनि पाउन सकिन्छ कि अरू मोडलहरू पनि छ कि? हामीसँग 150 को चाहिँ यो एउटा मात्र मोडल हो र हजुरको योभन्दा अपग्रेड गर्नुहुन्छ अथवा 250 को लागि चाहिँ हामीसँग विभिन्न प्रडक्टहरू हामीसँग सोरुममा छ। मोटरहेडमा कुन छ प्रडक्टहरू अरू योदेखि बाहेक अरू कुन टु व्हिलरहरू पाउन सकिन्छ? हामीसँग टु व्हिलरमा मोटरहेडको 150 सीसी को त हजुरको यो देखिरहनु भयो होइन। अर्को भनेको हामीसँग स्पोर्ट्स 250 रोड र अन रोड दुईटा भयो। तेस्रो नम्बरमा स्क्रैम्बलर 250, चौथो नम्बरमा टेकन 250, पाँचौँ नम्बरमा एक्सटर्क छ भने छैटौँ नम्बरमा चाहिँ MH 200 पनि छ। 6वटा डिफ्रेन्ट ब्रान्ड। हजुर डिफ्रेन्ट हाम्रो सबै तर अफ रोड बाइक नै हुन्छ। सबै नै अफ रोड प्लस ड्युल पर्पज म्याक्सिमम चाहिँ ड्युल पर्पजै छ हामीसँग। र धेरै कुराहरू बताइसक्नु भएको छ होइन। र अरू केही त्यस्तो बुझ्नु पर्ने भयो या बाइक लिन खोज्दै हुनुहुन्छ, टेस्ट राइड गर्न खोज्दै हुनुहुन्छ भने यहाँको लोकेसन कन्ट्याक्ट नम्बर पनि यसो बताइदिनु पर्छ। अब हजुरहरूले भिडियो हेरेर त यसको बारेमा सबै पाउनुभयो, तर हजुरले अब टेस्ट राइडको लागि कहाँ जाने भन्ने एउटा क्वेसन चाहिँ सबैले गर्नुहुन्छ। त्यसको लागि हामीसँग 3टा आउटलेट चाहिँ अहिले काठमाडौँभित्र रहेको छ। जस्तै नक्सालमा नारायण चौरमा टायर सोरुम एउटा रहेको छ, प्लस हजुरको धोबीघाटमा मोटरहेड एन्ड टायर र त्रिपुरेश्वरको टेकुमा पनि एउटा हाम्रो 3टा सोरुम चाहिँ अहिले हामीले काठमाडौँभित्र प्रोभाइड गरेका छौँ भने त्यहाँबाट चाहिँ हजुरले इजिली टेस्ट राइडको लागि एनी टाइम अथवा सन्डे टु फ्राइडे एनी टाइम जाँदा नि हुन्छ सर। भनेपछि उहाँहरूले नजिक जहाँ पर्छ त्यहाँ गएर टेस्ट राइड पनि गर्न सक्नुहुन्छ। हजुर हजुर। र यदि उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने भयो भनेदेखि सोसियल मिडिया कन्ट्याक्ट नम्बरहरू कसरी चाहिँ उहाँहरूले चाहिँ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ? हाम्रो कन्ट्याक्टको लागि चाहिँ हामीले मोटरहेड नेपालमा हजुरको इन्स्टा अथवा फेसबुकमा चाहिँ मोटरहेड नेपाल भनेर सर्च गर्दा नि पाउनुहुन्छ र टिकटकमा पनि हजुरले हाम्रो मोटरहेड नेपाललाई पाउन सक्नुहुन्छ। र त्यहीँबाट हजुरले हामीलाई इजिली कन्ट्याक्टहरू गर्न चाहिँ सजिलो। भनेपछि हामीले चाहिँ सोसियल मिडिया प्लेटफर्महरूमा पनि सर्च गऱ्यो भनेदेखि हामीले त्यहाँबाट पनि लोकेसन कन्ट्याक्ट नम्बरहरू पाउन सकिने भयो र हामीले चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन मिल्छ है। हजुर सर, हाम्रो लोकेसन कन्ट्याक्ट नम्बरहरू प्रोभाइड गरिदिनु होला, हामी यहाँ डिस्क्रिप्सनमा राखिदिनेछौँ, त्यहाँबाट कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुनेछ। र लगभग हामी अन्त्यमा पनि छौँ र धेरै कुराहरू बताइ पनि सक्नु भएको छ। र जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो चाहिँ मोटरहेड नेपालको बारेमा भन्नै पर्ने या हजुरलाई भन्न छुटेको जस्तो केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ? त्यस्तो भन्न छुटेको त हजुरको खासै केही पनि छ जस्तो लागेन मलाई चाहिँ। अब हजुरले यसमा केही कन्फ्युजन भयो भने हामीलाई इजिली उहाँको प्रोभाइड गरिदिने भएको नम्बरमा चाहिँ हामीलाई कल गरेर यसको क्वेरिजहरू केही छ, लागेको क्वेसनहरू केही छ भने हामीलाई डाइरेक्ट कल गर्दा नि हुन्छ हजुरले। सोरुमै आएर मजाले हेर्न पनि सक्नुहुन्छ। हजुर, हेरेर टेस्ट राइड गरेर फिल पनि गर्न पाउनुहुन्छ भने कन्ट्याक्ट गरेर पनि सक्नुहुने भयो। र यो बाइकको बारेमा धेरैले बुझ्न खोजिराख्नु भएको थियो, फाइनली एउटा बुझ्ने अवसर पनि दिनुभयो। र अरू केही त्यस्तो अपडेट राख्नु परेको खण्डमा आगामी दिनमा पनि हामी अवश्य पनि अपडेट राख्ने नै छौँ र अरू मोडलहरूको बारेमा पनि हामी अवश्य अपडेट राख्ने नै छौँ। तर अहिलेसम्म हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै हस् सर, हस्, धन्यवाद। र हाम्रो चाहिँ अब दर्शकहरूलाई एकचोटि यसो सब्सक्राइब गर्नको लागि पनि हजुरले पनि रिक्वेस्ट गरिदिनु है। हजुर, अब हजुरहरूले अहिलेसम्म जानकारी केन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एकचोटि प्लिज सब्सक्राइब गरिदिनु र यस्तै नयाँ नयाँ इन्फर्मेसनहरू उहाँले बजारमा आउने बित्तिकै प्रोभाइड गरिदिइरहनु भएको छ र त्यहाँबाट नै हजुरहरूले इन्फर्मेसन लिएर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि हजुरले नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अरू हाम्रो भिडियोहरू पनि सजिलै प्राप्त गर्नको लागि बेल आइकन चाहिँ हजुरले प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र त्यस्तै गरी हाम्रो क्यामेराम्यान दाइलाई पनि धेरै धेरै धन्यवाद, सुनिल सरलाई।
दर्शकहरूले पनि निकै सपोर्ट गर्नुभएको छ जानकारी केन्द्रलाई यहाँसम्म ल्याउनको लागि र धेरै ठुलो हात त दर्शकै छ, दर्शकले अहिलेसम्म सपोर्ट गर्नुभएको छ र यस्तै सपोर्ट चाहिँ हामीले आगामी दिनमा पनि पाउँछौँ भन्ने अपेक्षा पनि लिएको छौँ र धेरैजनाले चाहिँ अब घरमै बसेर विभिन्न सामानहरूको बारेमा चाहिँ बुझ्नलाई सहज होस् भनेर हामी चाहिँ यो लागिरहेछौँ र यसमा चाहिँ धेरै दर्शकहरूले सल्लाह सुझाव पनि दिनुभएको छ र यो आगामी दिनमा पनि हामीलाई चाहिँ यसरी नै माया गरिराख्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।